हामीले त्यो कुरालाई त्यसको विरोधमा हामी केही दिन अघि मात्रै सम्पूर्ण काठमाडौँवासीको सहभागितामा हामीले त्यसलाई उठायौँ र मेयरले र डिप्टी मेयर ज्ञापन दियौँ र अहिले प्रधानमन्त्री त्यसलाई चाहिँ नि इमिडिएटली मेयर डिप्टी मेयरको झगडा हामी सञ्चारमा सुन्यौँ उहाँ र आफैमा एक्लोहरू आरोप लगाउने आखिर त कि नगरपिता आफैले अगाडि गएर त्यसको चाहिँ कानुन बन्ने भयो यो छानबिन गर्नुको अवस्थै छैन कुनै मान्छेले अपराध गर्नको लागि समात्ने हो थुन्ने हो अनि पछि मात्रै छानबिन अदालत कार्य गर्ने हो पहिला पुलिस समात्छ नचाहिने काम गर्ने प्रहरीले सरकारको त्यो संरचना छ नगरपालिका चाहिँ आफूसँग भएको अधिकार प्रबन्धी गर्ने चाहिँ छानबिन समिति अनुगमन समिति भनेर अनुगमन खोज्दाखेरि सामान्य प्रधानमन्त्रीले विभिन्न मिडियाको कुरा सुनेर र त्यो दिन जुन दिन हामीले जुलुस निकाल्यौँ त्यसको भोलिपल्ट सायद चाहिने नेपालको इतिहास मिडिया इतिहासमा यति चाहिने स्थान दिएको पत्र पत्रिका मिडियाले कहीँ पनि छैन साप छ्याप्ती मिडियाको साथीले लेखेपछि प्रधानमन्त्री पनि त्यो कुरा सबै थाहा भयो र प्रधानमन्त्री जुलुसमै जाँदाखेरि हामी उहाँसँग इन्काउन्टर पनि भयो उहाँ चाहिँ बसन्तपुर कार्यक्रम जाने हुन्थ्यो उहाँले देख्यो हाम्रो नारा हाम्रो बाहिर र त्यसको चाहिने वास्तवमा इमिडिएट उहाँ रेस्पोन्ड गर्नुभयो त्यसको लागि चाहिँ सामान्य प्रधानमन्त्री र नेपाल सरकारले म धन्यवाद दिन चाहन्छु।